अहिलेको आइजिपीको प्रकरणमा हामी 15 जना मान्छे क्यान्डिडेट थियौँ, 15 जनामा जो पनि हुन सक्थ्यो, 15 जनामा त उसले त करियर ट्र्याकिङ गर्नुपर्थ्यो। अहिले त सिपाहीबाट हलदार हुनुको लागि पनि त्यो सिपाही त्यो हेडक्वार्टरमा जाँदैन, नेता नेता कहाँ जान्छ, यसको अर्थ के हो? एउटा सिपाही नेता कहाँ जाने, एउटा प्रमोसनको लागि नेता कहाँ जाने, कस्ता कस्ता राम्रा मान्छेहरू करियर भएका मान्छेहरू उनीहरूको के छ, तल छ, ऊ छन् 1 नम्बरको मान्छे 15 नम्बरमा पुगेका छ, हुनुपर्ने मान्छे प्रमोसन भएको छैन, डिजर्भिङ मान्छे प्रमोसन नभएर राजीनामा दिएको छ, यो जस्तो दुर्भाग्य के हुन्छ सङ्गठनको लागि? उहाँहरू के पनि खोज्नुहुन्छ भने उहाँको श्रीमतीलाई मम्मी भनिदिएको मम्मी भन्ने प्रहरी कर्मचारी उहाँहरू मन पराउनुहुन्छ, उहाँहरूको जन्मदिनमा फुलको गुच्छा लिएर जाने प्रहरी मन पराउनुहुन्छ, उहाँहरू जहाँ जहाँ जानुहुन्छ एस्कर्टिङ गर्दै पछि पछि लागोस् भनेर उहाँहरू चाहनुहुन्छ, उहाँले भन्ने बित्तिकै कसैलाई छोडिदियो भन्दाखेरि हस् हजुर म छोडिदिन्छु भन्ने प्रहरी उहाँहरूले मन पराउनुहुन्छ। 7 पोस्टको अथवा 13 पोस्टको एआइजी 17 हुन्छ, पैसा नखाइकन यिनीहरूले गर्छन् गर्छन्, कति नम्बर पछाडिको चाहिँ मान्छेलाई 1 नम्बर त्यसै बनाउँछन्। त्यसो भए अहिलेका राजनीतिक दलहरूबाट विकास, समृद्धि, सुशासन केही पनि सम्भव छैन? केही सम्भवै छैन। यो लेखेर राख्नुहोस्, सबै पार्टीहरू दलाल तस्कर गिरोहबाट के छन् सञ्चालित छ, ल आओस् त निस्किनुपर्छ, ती बसेर दबेर जे गरे पनि हुन्छ भनेर यस म्यान भएर उहाँहरू पनि बस्नुहुन्न, म त्यही पार्टीमा जान्छु। तर यी सबै एडिक्टेडहरू, सबै एडिक्टेड छ नि अहिलेका आउटडेटेडहरू। दर्शकबिन नमस्कार, सूत्र टिभीमा यहाँलाई हार्दिक स्वागत छ, म ऋषि थवलिया। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी एवं सामाजिक अभियन्ता रमेश खरेल। सर स्वागत छ यहाँलाई। हस् धन्यवाद धन्यवाद, मलाई पूर्व डिआइजी नभन्नुहोस्, मलाई पूर्व प्रहरी भन्नुहोस् है। तपाईँले अघि भन्नुभयो नि यो देशका दलाल तस्कर पापिष्ट पापीहरूको कारणले नै म योभन्दा माथि नपुगेको हो, मेरो ड्रिम त यो सङ्गठन हाँक्ने नै थियो, यस्ता व्यक्तित्वहरूले चाहेनन् है, त्यो भएर नभएको, त्यसैले मलाई पूर्व प्रहरी भन्नुहोस्। 29 वर्ष प्रहरीमा सेवा गरेको अनुभव छ, अनुभवी प्रहरी अफिसर हुनुहुन्छ, जनताको मनमा बस्नु भएको छ, यहाँ त रियल हिरोको रूपमा चाहिँ जनताले लिन्छन्, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? म त यो नेपाल प्रहरीको एउटा सदस्य हो, युनिफर्म लाएर सेवा गरेको, मलाई पनि लज्जास्पद हुन्छ, लाज लाग्छ। मलाई पनि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि मलाई चाहिँ बुढा आमा बुवाहरूले चिया खाने ठाउँमा ए खरेल बाबु के गरे यो प्रहरीले, किन चुक्यो यो प्रहरी भन्दाखेरि मलाई लज्जास्पद हुन्छ, मलाई लाज लाग्छ। तर अब मलाई लाग्छ आगामी दिनहरूमा त्यो करेक्सन गर्दै राम्रो पर्फर्म गर्न सकोस् त्यसको लागि हामी पनि तयार छौँ सपोर्ट गर्नको लागि, तर चाहिँ जनताको मन र मस्तिष्क जित्न सकोस् भन्ने मेरो चाहना छ, 1। 2 हेर्नुहोस्, यो पोलिटिसियनहरूको एउटा चाहिँ राजनीतिकहरूले के हुन्छ भने जुनसुकै सङ्गठनमा पनि है एउटा भनाइ के छ भने एन आर्मी अफ लायन लेड बाई सिप क्यान नट डिफिट एन आर्मी अफ सिप लेड बाई लायन। कमान्डर लायन जस्तो हुनुपर्छ, कमान्डर बाघ जस्तो हुनुपर्छ, कमान्डर कानुनको चाहिँ के त भन्दाखेरि कानुनको संरक्षण गर्न सक्ने हुनुपर्छ, कमान्डर आफ्ना इन्भेस्टिगेटरहरूलाई प्रोटेक्ट गर्न सक्नुपर्छ, कमान्डरले मोटिभेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ, त्यो भएको छैन। हो, यी मैले अहिले जुन बिम्बहरू प्रस्तुत गरेँ त्यसैमा पनि एउटा अनुसन्धानको निष्कर्षमा प्रहरी पुग्न सकेको छैन, प्रहरी कहाँ चुक्यो जस्तो लाग्छ तपाईँलाई? अब मलाई हेर्नुहोस्, अब यसो सबै अध्ययनै गर्नुपर्छ, मैले त धेरै कसै पनि प्रहरीलाई त्यो एउटा चाहिँ जुन एउटा छ नि इन्भेस्टिगेटरहरूको मोरल के छ लो भएको छ, 1। इन्भेस्टिगेसन गर्न नसक्ने निजामती सेवाका मान्छेहरूलाई इन्भेस्टिगेटरको हिसाबले एउटा चाहिँ टिमको चाहिँ अध्यक्ष गरेर चाहिँ पठाइएको छ, त्यसले के गर्छ प्रहरीहरूको मोरल के हुन्छ लो हुन्छ। हेर्नुहोस्, 33 किलो सुन प्रकरणमा निर्दोष प्रहरीहरू के भए, मफतमा थुनामा भए, अनि त्यसले गर्दाखेरि के भयो, होल सङ्गठनको इन्भेस्टिगेटरहरूको मोरल लो भएको छ, त्यो मोरल अपलिफ्ट गर्न सक्नुपर्छ, अनि त्यसपछि यु विल सी द पर्फर्मेन्स। तपाईँले भन्न खोज्नु भएको प्रहरी चाहिँ अनुसन्धान प्रक्रियामै चुक्यो भन्ने हो? होइन,
चुकेको छ चुकेको छ तर प्रहरी प्रहरी हेर्नुस् यो प्रहरी यो संगठन यस्ता राम्रा राम्रा अधिकृतहरू छन् यस्ता राम्रा राम्रा इन्भेस्टिगेटरहरू छन् जसलाई प्रोटेक्ट गर्न सक्नुपर्छ जसलाई लिडरसिपले के गर्न सक्नुपर्छ संरक्षण गर्न सक्नुपर्छ ती चेन्ज एजेन्टहरूलाई जो चाहिँ के गरौँ सङ्गठनमा के गरौँ भन्नेकोलाई च्याप्प समात्न सक्नुपर्छ यहाँ त अहिले के छ एउटा नेताले वडा अध्यक्षले सरुवा गर्छ एसपीको अनि कुन मोडलले तपाईँले काम गर्ने मैले अघि भनिनँ एउटा चाहिँ बाघ जस्तो लिडर चाहिन्छ जसले चाहिँ सबैलाई संरक्षण गर्न सकोस् जो प्रति चाहिँ सबैको भरोसा होस् यसले मलाई मैले राम्रो नियतले काम गर्दाखेरि म प्रोटेक्टेड हुन्छु म संरक्षित हुन्थ्यो यसले मेरो उसमा चाहिँ भोइसमा चाहिँ के गर्छ मलाई संरक्षण गर्छ मेरो प्रमोसनमा पनि यसले के गर्छ यसले चाहिँ मलाई साथ दिन्छ भन्ने भएको छ यहाँ त के छ नि भद्र गोल छ अनि कसरी मोरल अपलिफ्ट गर्नुपर्छ अरू केही चाहिँदैन अहिले यही रिसोर्सेसले प्रहरीहरूले धेरै उपलब्धि गरेका छन् धेरै अचिभ गरेको प्रहरी सङ्गठन हो यो तर के भनौँ मोरल अपलिफ्ट गर्न सक्नुपर्छ मोटिभेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ त्यो भएको छैन यी सबै घटनाक्रमलाई हेर्ने हो भने र यी सबै घटनाक्रमहरूलाई बुझेर जनताले चाहिँ कतै रमेश खरेल अहिले प्रहरी महानिरीक्षक भएको भए या प्रहरीमै सेवा गरिरहेको भए यस्तो हुँदैन थियो कि भन्ने महसुस गरेका छन् तपाईँलाई चाहिँ के लाग्छ के हुन्थ्यो यो हेर्नुहोस् यो हाइपोथेटिकल कुरा गरेर हुँदैन है रमेश खरेल भएर यो टेस्ट गर्नु पर्थ्यो है म हाइपोथेटिकल कुरा गर्दिनँ म मेरो त के हुन्थ्यो भने कि मेरो कन्फ्रन्टेसन हुन्थ्यो म यस म्यान चाहिँ होइन है फेरि म कानुनको यस म्यान हुँ म नेताको यस म्यान होइन कि मेरो कन्फ्रन्टेसन हुन्थ्यो कि मेरो एक महिनामा मलाई यिनीहरूले हटाउँथे है कि म चेन्ज गरेरै छोड्थेँ कि उनीहरूलाई म नेताहरूलाई कन्भिन्स गर्थेँ नेताजीहरू प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू फलानु मन्त्रीज्यू हामी कानुनभन्दा बाहिर जानु हुँदैन है प्रहरीभित्रको चाहिँ राजनीतिक यो जुन हस्तक्षेप छ यसलाई अन्त्य गर्नुपर्छ भनेर कि कन्भिन्स गर्थेँ कि कन्फर्म गर्थेँ तर चान्सेस के हुन्थ्यो भने मेरो कन्फ्रन्टेसन हुन्थ्यो मलाई त्यहाँ बर्खास्त गरिन्थ्यो त्यो पनि म सेल्फ अवेर थिएँ म मेन्टली प्रिपेयर थिएँ भावको भए तर पनि अहिलेको अवस्थालाई हेर्दा त जनताहरूले त त्यही महसुस गरेका छन् अब त्यो त मैले जनताको कुरालाई त मैले भन्ने कुरा भएन तर एउटा कुरा चाहिँ 100% हुन्थ्यो कि म चेन्ज गरेरै छोड्थेँ कि त्यहाँबाट चाहिँ मलाई म कन्फ्रन्ट भएर म निस्किन्थेँ प्रहरी सेवामा पछिल्लो समय राजनीतिक नियुक्ति र राजनीतिक दलहरूको प्रभावले गर्दा पनि यो समस्या आएको हो ए प्रशस्त अहिले त सिपाहीबाट हलदार हुनुको लागि पनि त्यो सिपाही त्यो हेडक्वार्टरमा जाँदैन नेता नेता कहाँ जान्छ यसको अर्थ के हो एउटा सिपाही नेता कहाँ जाने एउटा प्रमोसनको लागि नेता कहाँ जाने पोस्टिङको लागि नेता कहाँ जाने है पोस्टिङको लिस्ट प्रमोसनको लिस्ट चाहिँ नेताहरूकोबाट आउने त्यसको सदर हुने त्यसलाई सदर गर्ने यो जस्तो दुर्भाग्य के हुनसक्छ कस्ता कस्ता राम्रा मान्छेहरू करियर भएका मान्छेहरू उनीहरूको के छ तल छ ऊ छन् एक नम्बरको मान्छे 15 नम्बरमा पुगेका छ हुनुपर्ने मान्छे प्रमोसन भएको छैन डिजर्भिङ मान्छे प्रमोसन नभएर राजीनामा दिएको छ यो जस्तो दुर्भाग्य के हुन्छ सङ्गठनको लागि हो यो तपाईँकै हकमा पनि यो प्रहरी आइजिपी नियुक्तिमा पनि यस्तै देखियो भन्छन् होइन तपाईँमाथि त्यति बेला अन्याय भएको थियो पनि भन्छन् यस्तो अवस्था चाहिँ कसरी आउँछ होला राजनीतिक दलहरूले यो गर्नुपर्ने दुर्भाग्य हाम्रा राजनीतिकहरू राजनीतिक कर्मीहरू उहाँहरू यस म्यान खोज्छन् हेर्नुहोस् मैले एकताल भनेको थिएँ नि ब्रिफकेस मैले भनेको थिएँ एसएसपी काठमाडौँको हुँदाखेरि मन्त्रीज्यू जो ब्रिफकेस बोकेर आउँछ त्यसलाई प्रमोसन नदिनुहोस् त्यो अपर्च्युनिस्ट हो यस्तो चिज चाहिँ यस्तो चाहिँ यो चाहिँ यो प्रोपेन्सिटीलाई डिस्करेज गर्नुपर्छ भनेर मैले भनेको थिएँ है त्यसैले अहिले पनि के छ भन्दाखेरि यस म्यान यस वुमन नै उहाँहरू खोज्नुहुन्छ उहाँहरू के पनि खोज्नुहुन्छ भने उहाँको श्रीमतीलाई मम्मी भनिदिएको मम्मी भन्ने प्रहरी कर्मचारी उहाँहरू मन पराउनुहुन्छ उहाँहरूको जन्मदिनमा फुलको गुच्छा लिएर जाने प्रहरी मन पराउनुहुन्छ उहाँहरू जहाँ जहाँ जानुहुन्छ एस्कर्टिङ गर्दै पछि पछि लागोस् भनेर उहाँहरू चाहनुहुन्छ उहाँले भन्ने बित्तिकै कसैलाई छोडिदियो भन्दाखेरि हस् हजुर म छोडिदिन्छु भन्ने प्रहरी उहाँहरूले मन पराउनुहुन्छ अनि रमेश खरेल त मान्दैन त्यो रमेश खरेल त कानुनले भने मान्छ है अनि उहाँहरूले मलाई कल किन आइजिपी दिने त्यो त म पहिल्यैदेखि प्रिपेयर थिएँ जब म 27 वर्ष एक नम्बरमा बसेको मान्छे ट्रेनिङमा एक नम्बरमा भएको मान्छे युनाइटेड नेसन्समा म यहाँ आउँदाखेरि एसएसबीबाट डिआइजीमा एक नम्बरको हुनुपर्ने मान्छे 2 नम्बर भएँ म मेन्टली प्रिपेयर थिएँ
मलाई यिनीहरूले आइजिपी दिँदैनन्। फेरि यहाँ अर्को खेल के हुन्छ भन्दाखेरि आइजिपी बनाउने पर्ने आउँछन् यहाँका दलालहरू, यहाँका चाहिँ ठुल्ठुला ठेकदारहरू आउँछन्, एउटा चाहिँ चेकबुक लिएर आउँदै आउँछन्, चेकबुकमा चाहिँ खाली चेकमा साइन गर्न पनि तयार हुन्छन्, तर के भन्छन्, सम्पूर्ण ठेक्का मलाई दिनुपर्छ भन्दै आउँछन्। म कहाँ पनि आएका थिए, मैले भने म यसरी कसैलाई सुटकेस ब्रिफकेस बोजाएर म आइजिपी हुन चाहन्न, तपाईँ जानुहोस् धन्यवाद भनेर यस्ता पर्सनालिटीहरूलाई छन् आउँछन्। विशेष गरेर यसमा चाहिँ यस्तै अपराधिक क्रियाकलापका मान्छे, यो ठेक्का गर्ने चाहिँ हुन्छ नि करोडौँ अरबौँको ठेक्कामा चाहिँ, त्यो चाहिँ प्रहरीहरूको चाहिँ ठेक्कामा, जसले चाहिँ प्रहरीलाई एउटा स्पेसिफिकेसन एउटा हुन्छ, अर्कोको चाहिँ स्प्युरियस क्वालिटीको माल सामान किनिन्छ, त्यस्ता मान्छे त्यहाँ त ठुलो मार्जिनको हुन्छ, ठुलो मार्जिनको चलखेल हुन्छ, त्यस्ता मान्छे चाहिँ आउँछन्। त्यस्तो मान्छे हो यो आइजिपी नियुक्तिमा चाहिँ प्राय जहिले यस्तै देखिरहेको अवस्था छ। यहाँको भन्दा अगाडिपट्टि नवराज सिलवालको हकमा पनि त्यही अवस्था आएर उहाँले पनि राजीनामा नै दिएर प्रहरी सेवाबाट छोड्नुभयो, अवकाश लिनुभयो, तपाईँको पनि त्यही अवस्था आयो। यसलाई सुधार गर्न चाहिँ के गर्नु पर्ला? सुधार गर्न एउटा कमिटमेन्ट, एउटा चाहिँ अनेस्ट लिडरसिप चाहिन्छ, अनेस्ट लिडरसिप। त्यो अनेस्ट लिडरसिपले के गर्नुपर्छ, मैले बारम्बार भनेको छु, सुरुदेखिको चाहिँ करियर ट्र्याकिङ गर्नुपर्छ नेपाल प्रहरीको। करियर ट्र्याकिङ गरेर कसलाई को चाहिँ डिजर्भिङ छ, कसले चाहिँ 75,000 हाँक्न सक्छ, कसले जनताको मन जित्न सक्छ, त्यस्तो मान्छेलाई मात्र आइजिपी बनाउनुपर्छ भने एउटा इमान्दार पोलिटिसियनको आवश्यकता पर्छ, देशको माया गर्ने पोलिटिसियनको आवश्यकता पर्छ। त्यसले मात्र के गर्न सक्छ, त्यस्तो नियुक्त गर्न सक्छ आइजिपी। अहिलेको आइजिपीको प्रकरणमा हामी 15 मान्छे क्यान्डिडेट थियौँ, 15 जो पनि हुनसक्थ्यो, 15 त उसले त करियर ट्र्याकिङ गर्नुपर्थ्यो, उहाँले करियर ट्र्याकिङ गर्नु भएन भन्ने मलाई लागेको छ। नेपाल प्रहरीमा पोलिटिकल चाहिँ पोलिटिसाइजेसन भएको, इन्टरफेरेन्स भएको अहिलेदेखि होइन, हामी 46 कुरा गरौँ न, 46 पनि एउटा प्रहरी महानिरीक्षकमा के हो, अपदस्तै गरेर नेपाली काङ्ग्रेसको सरकार थियो, अपदस्तै गरेर उहाँलाई हटाइयो र अर्को ल्याइयो, र त्यसैको कारणले एकजना प्रहरी महानिरीक्षकले मृत्यु पनि भयो। त्यो हेरेपछि त्यसपछिका सबै सरकारहरूले, कङ्ग्रेसले त्यो गर्यो, पछि कम्युनिस्टले पनि त्यो कन्टिन्यू गर्यो, पछि राप्रपाको एउटा चाहिँ कोअलिसन सरकार आयो, त्यसले पनि त्यही गर्यो, नेपाल प्रहरीमा राजनीतिकरण गर्यो। यो दुर्भाग्य, यहाँ चाहिँ हाम्रा चाहिँ नेताजीहरूमा चाहिँ आफूले गरेको कमी कमजोरीलाई करेक्सन गर्नुपर्छ, अब सुध्रिनुपर्छ भन्ने त्यो सोचै आएन। त्यो सोच नआएपछि के भयो, अहिलेको यो दुरवस्था भयो। अहिले पछिल्लो समय त एउटा प्रहरी सङ्गठन पनि राजनीतिक दलले चलाएको सङ्गठन जस्तो देखियो नि। दुर्भाग्य, अहिले मैले भनिनँ तपाईँलाई, एकजना सिपाही हलदार हुनको लागि चाहिँ 10 नेता कहाँ जानुपर्ने हो, त्यो सिपाहीलाई त प्रमोसन त्यो इन्सपेक्टरले गर्न सक्ने हैसियत राख्नुपर्छ सङ्गठनमा, उसको इमिडिएट कमान्ड हलदारले सही असहीलाई सहीले प्रमोसन गर्न सक्ने हैसियत राख्नुपर्छ, अनि पो सङ्गठनमा चेन अफ कमान्डको राम्रो हुन्छ। खोइ त्यो अनि किन चेन अफ कमान्ड मान्ने, किन हेडक्वार्टर गएर आफ्नो इमिडिएट कमान्डरलाई भन्ने, एउटालाई नेतालाई समाएर चाकडी गरी कुही भोलि, अहिले पनि टेन्डेन्सी त्यही छ। यसमा चाहिँ सुध्रिनुपर्छ, यसमा चाहिँ राम्रो मान्छेले ल्याउनुपर्छ भन्ने उहाँहरूमा चाहिँ त्यो एउटा चाहिँ अनेस्टी हुनुपर्छ, त्यो छैन, देखिँदैन। यो प्रहरीले शान्ति सुरक्षा र सुशासनको प्रत्याभूति दिन नसक्नुले यो अवस्था आएको हो, प्रहरीको विश्वसनीयता घटेको हो। होइन, 100% प्रहरी यति राम्रो छ नेपालको, मैले त हेरेको छु नि, 5 म युनाइटेड नेसन्समा काम गरे मान्छे, हाम्रो ह्युमन रिसोर्स त अमेजिङ, इक्विपमेन्टमा हाम्रा चाहिँ हाकिमहरूले के गरे, नेताहरूसँग कल्युजन गरेर दारपुर काण्ड मचायो, हाइटीमा किन्दाखेरि ठुलो भ्रष्टाचार भयो, त्यो बाहिर आएन, पाप गरे, ठुलो पाप गरे, त्यो सिपाहीप्रति, त्यो हलदारप्रति, सङ्गठनप्रति यति ठुलो अन्याय गरे कि त्यो कारणले अहिले हाम्रो 2 फर्म पुलिस युनिटबाट बढ्नै सकेन। नत्र अहिले हेर्नुहोस्, त्यो इमान्दारिता गरे भए 5 फर्म पुलिस युनिट अहिले इन्टरनेसनल युनाइटेड नेसन्समा हुन्थ्यो, त्यो सुरुदेखि नै त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि के भयो त, अनि प्रहरीको मोरल पनि लो, प्रहरी पनि के अब कस्तो भयो, प्रहरी त अहिले मैले काम गरेर
म माथि पुग्न पुग्दिनँ, म काम गरेर मेरो प्रमोसन हुँदैन, मैले के गर्नुपर्छ, दाम पनि कमाउनु पर्छ र बुझाउनु पनि पर्छ, चाकडी नि पनि गर्नुपर्छ, नेताजीको चाहिँ श्रीमतीलाई मम्मी पनि भन्नुपर्छ, र त्यस्तै पऱ्यो भने आफ्नो श्रीमती लिएर गएर खुट्टामा ढोग्नु पनि पर्छ भन्ने मेन्टालिटी बढेको छ। यसलाई तुरुन्त यदि नेपाल प्रहरी सङ्गठन राम्रो भएन भने यहाँ सुशासन पनि हुँदैन। अहिलेको चाहिँ के त भन्दाखेरि यो सरकारले यदि साँच्चिकै सुशासन गर्न चाहेको भए उसले असाध्यै त्यो चाहिँ विवेकपूर्ण गर्नु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो, कमान्ड गर्नु पर्थ्यो। नेपाल प्रहरी राम्रो भयो भने हेर्नुहोस् 70% प्रब्लम सल्भ हुन्छ, आई क्यान ग्यारेन्टी यु। नेपालको अहिले सबै यो विकृति विसङ्गति यो विकृति आएको नेपाल प्रहरी नै एउटा कारण एउटा फ्याक्टर नेपाल प्रहरीलाई के भन्यो पङ्गु बनाइयो। नेपाल प्रहरीका चाहिँ हामी जस्तो सदस्यहरू पनि पङ्गु भयौँ, हामी पनि यस्तो सबमिसिभ भयौँ कि हामी पनि के हौ यस म्यान यस वुमन भयौँ। मैले अघि नै सुरुमा भनेको थिएँ दोष दुइटैको छ, तर नेपाल प्रहरी सशक्त हुने हो भने 70% प्रब्लम देशको राम्रो हुन्थ्यो र अहिलेको सरकारलाई आनन्दसँग इफेक्टिभ पुलिसिङ हुन्थ्यो। अहिलेको जस्तो यस्तो पिटिसन हेर्नुहोस् त, निर्मला काण्डले कत्रो ठुलो भयो, रवि चाहिँ लामिछानेजीको केसले ठिक छ यहाँ रुल अफ ल सबैले मान्नुपर्छ, ड्यु प्रोसेस अफ ल सबैले मान्नुपर्छ, तर त्यहाँ त्यो मास जम्मा भयो नि, कसैले बोलाएको मास होइन, त्यो मर्सिनेरिज होइन, त्यो स्वस्फूर्त आएको मास हो। त्यो किन आयो त, सरकारप्रतिको वितृष्णा, सरकारप्रतिको घृणाको कारणले। यो समयमै सरकारले इन्टर्नलाइज गर्नुपर्छ, यसलाई यो हेरेर सुध्रिनुपर्छ। हामी त के छौँ के चाहन्छौँ भने यही सरकारले नेपाल कम्युनिस्ट पार्टीले नेपाल कङ्ग्रेसले फोरियमले राप्रपाले नै यो देशको चाहिँ के गरोस्, सबै चिज रुल अफ ल ल्याओस्, यहाँ चाहिँ गुड गभर्नेन्स होस्, इकोनोमिक ग्रोथ होस्, डेभलपमेन्ट होस् भन्ने हामी चाहन्छौँ, हामी चाहन्छौँ, हामी त्यो चाहन्छौँ र हामी शुभकामना पनि दिन चाहन्छौँ। हिजो जति गति गर्नुभयो अब नगर्नुहोस्, इन्ट्रोस्पेक्ट गर्नुहोस्, देशप्रति माया गर्नुहोस्, नेपाल आमाप्रति माया गर्नुहोस् भनेर हामी भन्न चाहन्छौँ र म भन्न चाहन्छु। बिल्कुल, तपाईँले प्रहरीले गर्न सक्छ चाह्यो भने, यहाँ प्रहरीले गरि पनि रहेछ, नेपालका प्रहरीहरू अब्बल छन् होइन, विश्वमै नेपालका प्रहरीहरूको अनुसन्धान गर्न सक्छ भन्ने एउटा जुन छवि नेपालीहरूले पनि त्यही किसिमको एउटा अनुभूति गरेका छन्। तर केही घटनाक्रमहरूलाई लिएर चाहिँ अहिले देशमा हत्या हिंसा बलात्कारका घटनाहरू वात्तै बढेको छ, त्यसमा अनुसन्धान गर्न प्रहरी चुक्छ, प्रहरीले अनुसन्धान जसरी गर्नुपर्थ्यो त्यसरी हुँदैन र निष्कर्ष आउँदैन, यो अवस्थालाई अन्त्य गर्न के गर्नु पर्ला? अन्त्य गर्नलाई अब उपरान्त हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई मौका दिनुहोस्, राम्रो मान्छेलाई अपर्च्युनिटी दिनुहोस्, नराम्रो मान्छेलाई पनिस गर्नुहोस्, सबै प्रहरीहरूलाई एउटै बास्केटमा नराख्नुहोस् है। तपाईँलाई चाकडी गरेको भरमा, नेताजीको छोरालाई चाकडीको गरेको भरमा प्रमोसन नदिनुहोस्, ब्रिफकेस बुझाएको भरमा, त्यो मान्छे यस म्यान यस वुमन भएको भरमा त्यसलाई प्रमोसन नदिनुहोस्। यति गरेपछि सिद्धिको धेरै गर्नै पर्दैन। हो, तपाईँले यो ब्रिफकेसको प्रसङ्गमा तपाईँले एउटा मन्त्री नै उपस्थित एउटा सार्वजनिक कार्यक्रममा सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको थियो, ब्रिफकेस लिएर कुनै नेता कहाँ धाउने, मन्त्री कहाँ धाउने र अलि उच्च वादा कहाँ धाउने र नियुक्ति लिने या बढुवा सरुवा बढुवाको लागि ब्रिफकेसै लिएर आउँछन् भन्नुभएको थियो, त्यो साँच्ची के छ, यो कस्तो अवस्था? एउटा पोस्टको एआइजी 17 हुन्छ, पैसा नखाइकन यिनीहरूले गर्छन् गर्छन्, कति नम्बर पछाडिको चाहिँ मान्छेलाई एक नम्बर त्यसै बनाउँछन्, त्यहाँ केही इन्ट्रेस्ट नभइकन बनाउँछन्। यो मैले भनिरहनु पर्छ, अख्तियार जस्तो ठाउँका चाहिँ अख्तियार प्रमुखदेखि लिएर अख्तियारका चाहिँ आयुक्तहरू भ्रष्टाचारमा चाहिँ के भएको छन्, कारवाही भएका छन्, के तिनीहरू नबुझाइकन त्यहाँ गएको होलान्? नेपाल पुलिस त एउटा सब सिस्टम त हो नि, इन्भाइरोमेन्टै त्यस्तो भएपछि त यसमा चाहिँ नेपाल प्रहरीकामा पनि त्यो के भइहाल्छ, लागू भइहाल्छ। यो हेर्नुहोस्, मैले यसलाई त प्रमाण देखा भने म नसकौँला अहिले है, तर यो 100% यो के छ, यो चाहिँ यसको अझ इन्करेज भइरहेछ, यसलाई डिस्करेज गरौँ, यो देशलाई राम्रो गरौँ, यो देशमा सुशासन लिएर आउँ, यो देशमा रुल अफ लको चाहिँ होस्,
ड्यू प्रोसेस अफ ल को होस् इम्प्युनिटीको अन्त्य होस् नेपाल जनता नेपाली जनताहरूको जीवनस्तर बढोस् भन्ने हाम्रो चाहना हो र हामीले बोल्नु पनि पर्छ। त्यस्तै कारणले तपाईँ पनि सुडानमा जानुभन्दा अगाडि तपाईँ जहिले भनिहाल्नुभयो 27 वर्षसम्म एक नम्बरमै थिएँ भनेर, तपाईँ सुडानमा एउटा फर्किएपछि एकाएक तपाईँको तपाईँलाई नम्बरमा घटुवा गरियो र तपाईँले अन्तत घटुवा राजीनामा पनि दिएर निस्किनुभयो। त्यो राजीनामा दिएर निस्किँदै गर्दा तपाईँलाई कतै भावुक हुनु भएन? ए होइन, मलाई आँसु आयो। मलाई के हो भन्दाखेरि मेरो आँखामा चाहिँ आँसु आयो, मैले ढाँट्नु हुँदैन, म इमोसनल पनि भएँ, भावुक पनि भएँ। मैले यत्रो 29 वर्षसम्म अपराध अपराधी तस्करी देशको लागि आफ्नो ज्यान हत्केलामा राखेर काम गरेँ, कहिले पनि कम्प्रोमाइज गरिनँ। म प्रति यत्रो अन्याय भन्दाखेरि मेरो आँखामा आँसु चाहिँ रसायो। तर मैले के गरेँ, मैले रेस्पोन्ड गरेँ, मैले रियाक्ट गरेको होइन, यो मैले यो सरकारको निर्णयलाई रेस्पोन्ड गरेको हुँ। मैले के गरेको भन्दाखेरि अब उपरान्त यसो नगर्नुहोस् है, यस्तो नगर्नुहोस्, राम्रो मान्छेलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् है भनेर मैले प्रपर रेस्पोन्ड गरेको हुँ, मैले रियाक्ट गरेको होइन। तर मैले भनेको पनि छु, यो निर्णयमा जो जो मान्छे इन्भल्भ छन्, म प्रति अन्याय गर्ने मान्छे इन्भल्भ छन्, तिनीहरूलाई पाप लाग्छ भनेर मैले भनेको छु। र अहिले पनि आई वुड लाइक टु रिइटरेट द सेम वर्ड, तपाईँहरू जो जो खुराफाती गर्नुभयो तपाईँलाई पाप लाग्छ, अहिले पनि भन्छु। तपाईँ एउटा इमान्दार राष्ट्र सेवकको, इमान्दार प्रहरी अधिकारको अधिकारीको छवि बनाएर काम गर्दै गर्दा, सेवा गर्दै गर्दा यसरी ट्रेजिक रूपमा विदाई हुनु पर्ला, राजीनामा दिनु पर्ला भनेर कहिले सोच्नु? मैले सोचेको थिइनँ, मैले बिल्कुलै सोचेको थिइनँ, मेरो मूल्याङ्कन 100% हुन्छ भनेर गरेको थिएँ। यस्तो सोच्या भए त म त के त भन्दाखेरि म त जहाँ पनि जान उयो जान सक्थेँ नि, म युनाइटेड नेसन्समै कन्टिन्यू गर्न सक्थेँ नि। मलाई के आत्मविश्वास थियो भने नेपाली जनताले 2/3 मेजोरिटी दिएको सरकारले, विश्वास गरेको सरकारले एउटा सक्षम मान्छे, हामी 15 जनामध्ये एउटा सक्षम मान्छे मै हुनुपर्छ भन्ने छैन, त्यहाँ एउटा सक्षम मान्छे, इमान्दार मान्छेलाई त्यो एउटा चाहिँ नोमिनेट गरेर चाहिँ आइजिपी बनाउँछ भन्ने मैले ठुलो विश्वास लिएको थिएँ, तर त्यो भएन भन्ने मलाई लाग्दछ। र अहिले आम जनताले पनि त्यही भनेका छन् जस्तो लाग्दछ मलाई। त्यसपछि तपाईँलाई सम्हालिन एउटा होइन, एउटा प्रहरी अफिसरको रूपमा त्यत्रो लामो समयसम्म सेवा गर्नुभयो, सम्हालिन एउटा ट्रेजिक रूपमा विदाई भएपछि सम्हालिन तपाईँलाई के कति लाग्छ? हेर्नुहोस्, म सेल्फ अवेर मान्छेहरू छ, म सेल्फ अवेर, सेल्फ डिसिप्लिन है, म आफैले आफूलाई इन्ट्रोस्पेक्ट गर्छु, मेरो विकनेस के हो, मेरो स्ट्रेन्थ के हो भन्ने मैले मलाई थाहा छ। त्यस कारणले त्यस्तो मान्छे, सेल्फ अवेर मान्छेलाई सम्हालिनको लागि गाह्रो हुँदैन। मैले सम्हालेको छु, अब म आगाम मेरो जीवन चाहिँ यसरी नै के त भने कसरी जनताको सेवा गर्न सकिन्छ भनेर म सोचिरहेको छु, म छलफल गरिरहेको छु। लेटस सी, तपाईँहरूसँग नि छलफल गरौँला, कसरी चाहिँ सोसाइटीमा इम्प्याक्ट गर्न सकिन्छ, त्यसरी म अगाडि बढ्छु। तपाईँले अहिले पनि थोरै भन्नुभयो, अहिले भएको प्रहरी सङ्गठनको नेतृत्व जसले गरिरहनु भएको छ उहाँप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँको काम कारवाही अहिले जसरी कार्य सम्पादन गरिरहनु भएको छ उहाँप्रति व्यक्तिगत रूपमा म सन्तुष्ट छुइनँ, व्यक्तिगत रूपमा म सन्तुष्ट छुइनँ। उहाँले कसरी काम गर्नु पर्थ्यो होइन, उहाँले अहिले जुन यस म्यानको हिसाबले काम गर्नु भएको छ त्यो यस म्यानको हिसाबले गर्नु हुँदैन। उहाँलाई जति बढी थाहा छ त्यो गृहलाई नेपाल प्रहरी थाहा छैन, उहाँलाई बढी थाहा छ। उहाँले के गर्नु पर्थ्यो गृहसँग, त्यो चाहिँ त्यो एउटा सेल्फ इन्ट्रेस्ट भएको मान्छेसँग कन्फ्रन्ट गर्न सक्नु पर्थ्यो, अथवा त्यो पर्सनालिटी, त्यो चाहिँ त्यो गृहसँग उहाँले गृहका नेताहरूसँग के उनीहरूलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो। उहाँले के गर्नुभएको छ, सङ्गठनलाई पुरै के गर्नुभएको छ, थातीमा राखेर, इन्स्टिट्युसनलाई थातीमा राखेर कम्प्रोमाइज गर्नुभएको छ, त्यसैले यसबाट रिजल्ट राम्रो आउँदैन। त्यसो भए अहिलेका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल यसम्यान नै भएका छन् त राजनीति? त्यस्तै देखिन्छ। जस्तै उदाहरणको लागि, जस्तै हेर्नुहोस् न, प्रमोसनमा हेर्नुहोस्, पोस्टिङमा हेर्नुहोस्, अनुसन्धानमा खटिएका चाहिँ प्रहरी कर्मचारीहरू जेलमा जाने अवस्थामा, अनुसन्धानमा खटिएका सिआइबीका मान्छेहरूलाई चाहिँ निलम्बन गर्ने अवस्थामा, यसले के देखाउँछ? यसले त रिफ्लेक्ट गर्छ नि त, यसले त के गर्छ भन्दाखेरि कमी कमजोरी त रिफ्लेक्ट गर्छ नि त।
मैले भन्नु पर्दाखेरि पनि उहाँको डिट्सबाट उहाँको कार्य सम्पादनले नै देखाउँछ. यसम्यान भएको त देखाइहाल्छ. यसम्यान भयो भने के हुन्छ? राम्रा मान्छेहरू के हुन्छ? भिक्टिमाइज हुन्छन्, सङ्गठन भिक्टिमाइज हुन्छ र अन्ततो गत्वा त्यसको असर 3 करोड नेपालीमा पर्छ र पछि रिटायर भएपछि उहाँलाई पनि पर्छ. सङ्गठन कमजोर भयो भने अहिले त पावरमा हुनुहुन्छ होला, तर यस म्यानको कारणले कति उहाँ आइजिपी खानुहुन्छ, त्यसपछि रिटायर भएपछि यसको असर उहाँलाई नै पर्छ. सङ्गठन कमजोर भयो भने त्यो उहाँले विचार बुझाउनुपर्छ. उहाँले प्रहरीमा नेतृत्व गरेर कसरी कार्य सम्पादन गर्नुपर्थ्यो होला? अब यो म यसमा म अरूको बारेमा म धेरै सुझाव त दिन सकिन्छ नि. बाहिर मैले एउटै शब्द यस म्यान नहुनुहोस्, एउटै शब्द आफ्नो भ्रमलाई आफ्नो विवेकलाई के गर्नुहोस्, सङ्गठनको हितमा लगाउनुहोस्, आफ्नो स्वार्थमा नलगाउनुहोस्. म भोलि रिटायर भएपछि मलाई एउटा अर्को पोजिसन पनि चाहिन्छ भन्ने आस र त्रासमा नबस्नुहोस्, यति मात्र हो. हामी कार्यक्रमको उत्तरार्धतिर छौँ. तपाईँ अहिले नेपाल प्रहरीमा 29 वर्षसम्म सेवा गर्दै गर्दा त्यो सेवा अवधिलाई अहिले चाहिँ कसरी समीक्षा गर्न चाहनुहुन्छ तपाईँ? आहा, धन्यवाद नेपाल प्रहरीप्रति. म आभारी छु. म तिमीले मलाई 29 वर्ष जागिर खान दियो. तिम्रो कारणले मलाई इन्टरनेसनल एक्सपोजर भयो. सङ्गठन तिम्रो कारणले म रमेश खरेल भएँ, एउटा पर्सनालिटी बने. तिम्रो कारणले म 5 वर्ष युनाइटेड नेसन्स मिसन्समा काम गरेँ. तिम्रो सङ्गठनको कारणले मैले कतिपय अपराधी तस्करीलाई कानुनको दायरामा ल्याएँ. तिमीप्रति म सधैँ नतमस्तक हुन्छु. तिमीलाई म सधैँ त्यो सङ्गठनप्रति म सधैँ के हुन्छु, नतमस्तक भएर मैले गर्न बाँचिन्जेलसम्म सङ्गठनको हितको लागि म बोल्छु. म आभारी छु नेपाल प्रहरी सङ्गठनप्रति. पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब अहिले दर्शकहरूले खोज्न चाहिरहेछन्. पहिला त मेरो घर कम्प्लिट भयो, अहिले है अहिले कम्प्लिट भयो, मेरो घर घरमा छु. अब म एउटा चाहिँ राम्रा राम्रा मान्छेहरू, सबै सेक्टरका राम्रा मान्छेहरूसँग एउटा चाहिँ टाइअप गरेर एउटा चाहिँ के भन्छ, सोसियल मुभमेन्ट के को लागि, जस्टिसको लागि, रुल अफ लको लागि, इम्प्युनिटीको अन्तको लागि, करप्सनलाई मिटिगेट गर्नको लागि म के गर्छु, त्यस्ता राम्रा राम्रा फेस भ्याल्यु भएका मान्छेसँग म कार्यगत एकता गरेर अगाडि बढ्छु. तर देशका तस्कर, भ्रष्टाचारी, बदमासहरूसँग कार्यगत एकता मेरो हुँदैन. उनीहरूसँग कुन बेला कार्यगत एकता हुन्छ भने भ्रष्टाचारीहरूले आफूले भ्रष्टाचार गरेर कमाएका पैसा आम जनताको अगाडि राखिदिएर मैले यसरी भ्रष्टाचार गरेँ, मैले गल्ती गरेँ, अब म देशको लागि सेवा गर्छु भन्ने त्यो सेल्फ रियलाइजेसन भएर कोही आयो भने त्यस्तो मान्छेसँग कार्यगत एकता हुन्छ, नत्र हुँदैन. र कानुनको दायरामा, पहिला कानुनको दायरामा गएर कानुनले गर्नुपर्ने जुन किसिमको पनिसमेन्ट खाएर अनि अब म चाहिँ सुध्रेँ भनेर आउनेसँग कार्यगत एकता हुन्छ. तर त्यस्तोमा अरू मान्छे बदमासहरूसँग हुँदैन, राम्रो मान्छेसँग कार्यगत एकता. यो सामाजिक विकृति विरुद्धको अभियानलाई कसरी सशक्त र प्रभावकारी बनाएर परिणाममुखी बनाएर चाहिँ देशलाई अझ बदल्न रूपान्तरण गर्न सोच्नु भएको छ त? एकदम हेर्नुहोस्, यो एकदम टफ छ है, सजिलो छैन. यस्तो डिप रुटेड करप्सन छ यहाँ, डिप रुटेड बदमास छ, बदमासी छ है, सबै एडिक्टेड भइसकेका छन्. यहाँका सर्टेन मान्छेहरू, सर्टेन जो चाहिँ पावरमा छन्, जो चाहिँ नजिक छन्, जुनसुकै सेक्टरमा, जो चाहिँ नेताको वरिपरि घुम्ने छन्, यस्तो एडिक्टेड भइसके कि उनीहरू रिह्याब सेन्टरबाट पनि यिनीहरू सुध्रिनेवाला छैनन्. अब त्यस्तो छ, त्यसरी एडिक्टेड भएको छ. अब त्यसलाई चिर्नु छ. मैले अघि सुरुमा भने त्यस्ता व्यक्तिहरू, बदमासहरू, तस्करहरूको, अपराधीहरूको नेटवर्किङ राम्रो छ है, तर राम्रा मान्छेहरूको नेटवर्किङ छैन. राम्रा मान्छे आफ्नो हिसाबले चाहिँ के त भन्दाखेरि आफ्नो हिसाबले रमाएर बसिरहेका छन्. अब त्यो राम्रा राम्रा मान्छेहरूलाई एउटा नेटवर्किङमा ल्याएर अनि आम जनताहरूलाई, 77 जिल्लाका जनता, विदेशमा भएका नेपाली जनताहरू सबैलाई, अब ढिलो भयो है, ल आउनुहोस्, अब के गरौँ, पिसफुल्ली अब के गरौँ, अब के गरौँ, एउटा चाहिँ अभियानमा लागौँ र आगामी निर्वाचनमा भ्रष्टलाई होइन, जुनसुकै पार्टीको होस्, भ्रष्ट होइन, राम्रा राम्रा मान्छेहरूलाई मात्र भोट दिनुहोस्, जिताउनुहोस्, पावरमा पुर्याउनुहोस्। ती पावरमा पुगेपछि के हुन्छ, त्यो सोर्स राम्रो भएपछि हेर्नुहोस्, सबै सङ्गुलिँदै जान्छ, केही गाह्रै छैन यहाँ.
सोर्स क्लिन हुनु पर्यो, स्पष्ट भिजन हुनु पर्यो, सर्ट साइटेड हुनु भएन। त्यो राम्रो हो भने तलको त फलो गरिहाल्छ नि, केही समस्या देख्दिनँ मैले त यहाँ त। त्यो एउटा विल पावर होस् त त्यो लिडरमा, त्यही कमी छ। अब अहिलेको तपाईँले जसरी भन्नुभयो इमान्दार देशप्रेमी जनताहरूलाई सङ्गठन बनाउन, सङ्गठित बनाउन र एकताबद्ध बनाएर आफ्नो अभियानमा लगाउन, एकजुट भएर लगाउन चाहिँ कस्तो किसिमको योजना बनाउनु भएको छ तपाईँले? एउटा रोडम्याप, सबैले एउटा रोडम्याप के हो भने ड्रिम, मैले आफ्नो हिसाबले इमेजिनेसन मेरो छ, मेरो ड्रिम छ, रोडम्याप छ है। उहाँहरूलाई के गर्न सक्नु पऱ्यो, यो समेट्न सक्नु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो, र उहाँहरू पनि के हुनु पऱ्यो, योबाट गद्दारी हुँदैन है, फलानुबाट गद्दारी हुँदैन है भने उनीहरू पनि कन्भिन्स हुनु पऱ्यो। र त्यसरी के त भने आफ्नो विचार विमर्श सबै मिल्नु पऱ्यो एउटा अगाडि बढ्नुको अगाडि, जसको आफ्नो विचार विमर्शहरू मिल्छ रोड म्यापमा, ल यो डेस्टिनेसन हाम्रो भन्ने कुराहरू सबैको एउटा एग्रिङ पोइन्ट हुन्छ अनि अगाडि बढ्न सकिन्छ। त्यसमा कुनै ठुलो कुरा चाहिँ छैन, तर पनि एउटा चाहिँ सुरुमा चाहिँ एउटा वर्कआउट होमवर्क गर्नको लागि चाहिँ अलि मेहनत चाहिँ गर्नुपर्छ। हो, तपाईँ अघि नैदेखि पनि भनिरहेको छु मैले, तपाईँ जनताको मनमा बस्न सफल हुनुभएको एउटा कुशल प्रहरी अधिकारीको रूपमा चाहिँ तपाईँलाई लिन्छन्। यसरी कुशल प्रहरी अधिकारीको रूपमा लिँदै गर्दा यहाँलाई चाहिँ अहिले सामाजिक सञ्जालमा या बाहिर सबैले एउटा त्यो प्रहरीको नेतृत्व गर्न पाउनु भएन, तर त्यसैको विभागीय मन्त्री गृहमन्त्री भएर चाहिँ आउन चाहेको उहाँहरू भएको देख्न चाहिरहेका छन्। यो कस्तिको सम्भावना? यो हेर्नुहोस्, यो म हाइपोथेटिकल्ली म जान्न, यो असम्सन, यो मबाट यस्तो हुँदैन, म यो इल्युजनमा बाँच्न चाहन्न, म रियालिटीमा बाँच्न चाहन्छु। तपाईँले जे अपर्च्युनिटी पाउँछ हेर्नुहोस्, एकताल अपर्च्युनिटी पाउँदाखेरि त्यो राम्रो पर्फर्म गर्नुपर्छ, दोस्रो पटक अपर्च्युनिटी आउँदैन। अब म चाहिँ के अरे कास्कीको एसपी हुन्छु भनेर पाउँछु, म कास्कीको एसपी हुँदाखेरि मैले पर्फर्म गर्न सक्नुपर्छ। त्यस कारणले त्यो म एजम्सन इल्युसनमा म बाँच्न चाहन्न। मैले जुन अपर्च्युनिटी, जस्तो अपर्च्युनिटी मैले पाउँ अथवा नपाउँ, तर म यो देशको लागि मैले गर्ने कन्ट्रिब्युसन इमान्दारीपूर्वक सर्भिस टु द पब्लिक, एउटा चाहिँ त्यो हिसाबले म के गर्छु, सर्भिस गर्ने हिसाबले इमान्दारीपूर्वक म गर्छु, त्यसमा मेरो कम्प्रोमाइज हुँदैन। तपाईँको राजनीतिमा आउने चाहना छ कि? मलाई हेर्नुहोस्, मलाई इन्डाइरेक्ट रूपले धेरै पार्टीहरूले बोलाएका थिए, तर मैले के भनेको छु भने तपाईँहरूकोमा राजनीति गर्ने हो भने मेरो केही इजियम छैन है, इजम सिजममा म विश्वास गर्दिनँ। म केमा विश्वास गर्छु? गुड गभर्नेन्समा विश्वास गर्छु। म केमा विश्वास गर्छु? करप्सन गर्नुहुन्न भन्ने कुरामा विश्वास गर्छु। म केमा विश्वास गर्छु? राम्रो मान्छेलाई मौका दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। म केमा विश्वास गर्छु? इकोनोमिक ग्रोथ प्रोस्पेरिटी होस् भन्ने विश्वास गर्छु। इजम चाहिँ दुनियाँ इजमको कुरा गर्ने, लुट्नसम्म लुट्ने त्यस्ता समूहसँग म गर्दिनँ, किनभने अहिले सबै पार्टीहरू दलाल तस्कर गिरोहबाट के छन् सञ्चालित छन्। ल आओस् त, कुनै पनि पार्टीमा, कुनै पनि पार्टीमा राम्रो अहिले लिडर, यङ लिडर, राम्रो चाहिँ इमेज भएको मान्छेले लिड गरोस् त, म त्यही पार्टीमा जान्छु। तर यी सबै एडिक्टेडहरू, सबै एडिक्टेड छ नि अहिलेका आउटडेटेडहरू, यिनीहरूले लिड गरेको कुनै पनि पार्टीमा म जान्न जाने चाहनुहुन्न छैन। वैकल्पिक कुनै पार्टी त्यस्तो कुनैमा पनि म जान्न, मेरो रहर छैन, तर मेरो एउटा सोसियल मुभमेन्ट गर्ने चाहिँ रहर छ। तर अहिलेको एक्जिस्टिङ पार्टी कुनैमा पनि जान्न म, भेरी क्लियर, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु है। र त्यो अहिलेका एक्जिस्टिङ पार्टीमा नयाँ राम्रो इमेज भएका मान्छेले लिडरसिप गर्ने सम्भावना पनि देख्दिनँ, छन् त्यहाँ सम्भावना देख्दिनँ। सम्भावना भयो, आइहाल्यो भने चाहिँ म 10 ताल सोध्छु एकताल, किनभने नेसनको लागि एउटा राम्रो लिडर आयो भने चेन्ज हुनसक्छ, चेन्ज गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ। लिक वान वे हेर्नुहोस् न, एकजनाले चेन्ज गरेन, सिङ्गापुर, अहिले सिङ्गापुर हेर्नुहोस् त कहाँ छ उसको स्ट्याटस। त्यस्तो लिडर आओस् न जसले सबलाई समेट्न सकोस्, सबलाई के हो त्यो त मेरो लिडर होस् भने सबैलाई त्यो फिलिङ होस् न, खोइ कहिले कसलाई त्यो फिलिङ छ अहिले नेपालमा चाहिँ त्यस्ता राजनीतिक नेतृत्वहरू त्यस्तो छैन, अहिले देखिया छैन। जेनेरेसन, नयाँ जेनेरेसन छ, तर उहाँहरू पनि के छन्, एकदम सप्रेस्ड भएर। त्यसैमा मैले त्यसैले अघि भनेको थिएँ, एउटा मुभमेन्टको लागि त्यो राजनीतिक, त्यो वित्तबाट, त्यो उनीहरूको एउटा छ नि सर्कलबाट निस्किनुपर्छ, त्यहीँ बसेर
दबेर जे गरे पनि हुन्छ भनेर यस म्यानमा उहाँहरू पनि बस्नुहुन्न. सबै पार्टीको राम्रो राम्रो मान्छे आएर आउनुहोस्, तपाईँहरू नै लिड गर्नुहोस्, तपाईँहरूको पछि हामी लाग्छौँ. तर के एउटै एजेन्डा के हुन्छ भन्दाखेरि, एजेन्डा के हुन्छ, गुड गभर्नेन्सको एजेन्डा लिएर आउनुहोस्, तपाईँको साथ हामी दिन्छौँ. तर अहिले त्यस्तो अवस्था देखिँदैन. अहिले राजनीतिक दलहरू चाहिँ कहाँ चुके जस्तो लाग्छ तपाईँले? के गर्नुपर्थ्यो होला राजनीतिक दलले? राजनीतिक दलले हजुर चुकेको सबै चुकेको हो. धेरै जस्तो के भए, भ्रष्टाचारी भए. मैले अघि भने चप्पल लगाएर आएको मान्छे अहिले दरबारमा बसेका छन्. हेर्नुहोस् त उहाँहरूको जिउ ज्यान, हेर्नुहोस् त मलाई त कता कता त्यो चाहिँ नर्थ कोरियाको एकजना लिडर जस्तो जिउ छ सबैको. त्यही एउटा कर्णालीको एउटा चाहिँ एकजना नेपाली दाजुभाइ हेर्नुहोस् त, त्यही एउटा तराईको दलितको छोराछोरी हेर्नुहोस् त, स्टन्टेड छन्, मालनोरिस्ट छन्. हाम्रा नेताहरू, हाम्रा चाहिँ ब्युरोक्रेट्सहरू, हाम्रा ठुला ठुला चाहिँ अधिकृतहरू जो भ्रष्टाचारमा लिप्त छन्, नर्थ कोरियाको लिडर जस्तो छ, किम जोङ उन जस्तो छ. त्यसैबाट देखिँदैन, त्यसैले बोल्दैन, त्यो रिफ्लेक्सन त्यसैले गर्छ. त्यसो भए अहिलेका राजनीतिक दलहरूबाट विकास, समृद्धि, सुशासन केही पनि सम्भव छैन? केही सम्भवै छैन. यो लेखेर राख्नुहोस्, अहिले कम्युनिस्ट सरकार छ, भोलि जनताले यसले राम्रो गरेन भने कङ्ग्रेसलाई देला, कङ्ग्रेसले त्योभन्दा बढी के गर्छ, मैले 5 वर्षसम्म त्यो चाहिँ लुट्न नसकेको अब लुट्नुपर्छ भनेर लुट्छ. जबसम्म त्यो कङ्ग्रेसमा राम्रा मान्छे आउँदैनन्, यही लिडरसिपले लिड गर्यो भने 5 वर्षसम्म ए हामीले केही गर्न पाएनौँ, हामी 5 वर्ष व्हाइट कलर क्रिमिनल भएनौँ, अब 5 वर्ष व्हाइट कलर क्रिमिनल हुनुपर्छ भनेर यही नेताले लिड गर्यो भने त्यही अवस्था हुन्छ. र कम्युनिस्टमा पनि नयाँ जेनेरेसन आएन भने त्यही हालत हुन्छ, सबै पार्टीमा त्यही हालत हुन्छ. हो, तपाईँ जस्तो यो काम गर्न इच्छा शक्ति भएको व्यक्ति, देशप्रेमी व्यक्तिलाई राजनीतिमा आएको हेर्न चाहने जनताहरू त छन् नि. तपाईँ राजनीतिमा लागेर जनताबाट निर्वाचित भएर भोलि आफैले नेतृत्व गरेर यो सबै भएका अहिले विकृति, विसङ्गति र व्यतिथिहरूलाई सुधारौँ जस्तो लाग्दैन? मलाई सुधारौँ के लाग्छ भने जनताहरूलाई फेरि अझ फेरि अवेर गराउने क्या, जनताहरूलाई 77 जिल्ला घुमेर अवेर गराउने. ल है तपाईँले चाहिँ के गर्ने, राम्रो मान्छेलाई चयन गर्नुहोस् है, राम्रो मान्छेको पछि लाग्नुहोस् है भनेर चाहिँ सबैलाई अवेर गर्न चाहिँ मलाई रहर छ. सबैलाई जानकारी, आफ्नो विवेक बन्धक नबनाउनुहोस् है भनेर आम जनतालाई भन्ने चाहिँ मलाई रहर छ. म त्यो एकताल प्रयास गर्छु, कति सम्भव हुन्छ नेपालभित्रको, नेपाल बाहिर बाहिर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि अवेर गराउने काममा चाहिँ म चाहिँ एउटा अवेर, एउटा अन्धभक्त नहुनुहोस् है, तपाईँहरू यस म्यान यस वुमन नहुनुहोस् है. राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस् है, पिसफुल्ली त्यो आवाज उठाउनुहोस् है भनेर चाहिँ म एउटा भन्ने प्रयास चाहिँ गर्छु. हो, तपाईँ पछिल्लो समय सामाजिक अभियानमा पनि सक्रिय हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियानमा पहिलेदेखि नै सक्रिय हुनुहुन्छ, भ्रष्टाचार विरुद्ध चाहिँ आफ्नो आवाज बुलन्द गर्दै आउनु भएको छ. अब चाहिँ के छ योजना? म अहिले पनि यो गुड गभर्नेन्सको उसमा इस्युजमा, गुड गभर्नेन्सको इस्युजमा म अहिले भने नि 77 जिल्ला र विदेशमा पनि भएका नेपालीहरूमा के गर्छु, एउटा जागरुक बनाउने, एउटा चाहिँ आफ्नो चाहिँ मैले अघि भने आफ्नो चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा चाहिँ उसलाई विवेकलाई बन्धक नबनाउनुहोस् है भनेर आह्वान गर्दै हिँड्छु. आफ्नो पार्टीकोले जे गरे पनि राम्रो, आफ्नो पार्टीले नराम्रो गरेकोलाई पनि नराम्रो भन्न सक्ने हैसियत बनाउनुहोस्, राम्रोकोलाई राम्रो भन्नुहोस्, विरोधी पार्टी अर्को पार्टीले राम्रो गरेकोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्, विरोधकोलाई विरोध नगर्नुहोस् है भनेर सबैलाई के गर्छु म एउटा चाहिँ अवेर गराउने, जागरुक गराउने प्रयास चाहिँ गर्छु. तर राजनीतिकमा कुनै पनि पार्टीमा जान्दिनँ. हस्, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो. व्यस्त त के व्यस्त हुने, व्यस्त त छुइनँ म है, तर मैले धेरै बोलेको थिइनँ, धेरै समयपछि तपाईँ आउनुभयो, मैले रिलक्टेन्टली होइन तपाईँसँग चाहिँ इन्टरेक्सन गरेँ है, त्यति मात्र हो, अरू त व्यस्त त के छ. ठिक, हस्, समय र समाजलाई धन्यवाद. हस्, नमस्कार, नमस्ते.